अछामका पृथ्वीबहादुर शाहसहितका व्यक्तिहरूले विभिन्न चौधवटा कम्पनी खोलेर साठी करोड़ रूपियाँ ठगी गरेको खुलेको छ उनीहरूसहितको समूहले अमेरिकी क्यानाडियन बेलायती नागरिक सहितलाई विभिन्न प्रलोभनमा पारेर करोडौं रूपियाँ ठगी गर्दै नेपाल भित्राएको खुलेको हो अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन सहितको सहयोगमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको दुई महिना लामो अनुसन्धानबाट उक्त विषयहरू खुलेका हुन् शाह सहित अछामकै विजय विक्रम शाह रङ्गबहादुर साह दोलखाका अनुपकटका जाजर का, का, को चक्रदुर खत्री र नवलपरासी पश्चिमका रुखमाङ काफ्ले पक्राउ गरेर सिआइबीले अनुसन्धान गरेको थियो ठगी लिखत सम्बन्धी कसुर सहकारी ठगी र सङ्गठित अपराधमा गरिएको अनुसन्धानको क्रममा शाहसहित उन्नाइसजनाको समूहले करोडौँ रुपियाँ ठगी गरेको खुलेको हो ठगी गरिएको मध्ये केही रकम भारतमा समेत पुर्याइएको अनुसन्धानबाट खुलेको छ शाहको मोबाइल परीक्षण गर्दा तीन बन्डल अमेरिकी डलर पार्सल गरी पठाएको र उक्त पार्सल डिपार्टमेन्टल स्टोर जस्तो देखिने स्थानमा खोलिएको भिडियो समेत प्राप्त भएको भारतीय नागरिकसँग भएको विभिन्न कुराकानीबाट उक्त रकम भारतमा समेत पुर्याइएको खुलेको औल्याइएको छ ठगी गरेको रकमबाट शाहले विभिन्न व्यक्तिको नाममा रकमान्तर गरेको घर जग्गा सेयर खरिद र बीमाङ्कन समेत गर्ने गरेको खुलेको छ ठगी गरेको रकमबाट शाहले काठमाडौँ सहित तेह्र ठाउँमा सोह्र करोड़ रुपियाँभन्दा बढीको जग्गा खरिद गरेको खुलेको छ त्यस्तै बिमामा करिब दुई करोड जम्मा गरेको दुई करोडकै सेयर खरिद गरेको पाइएको छ शाहले शङ्कास्पद रूपमा नेपाल आएको रकम राष्ट्र ब्याङ्कले रोक्का गरेपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले फुकाका लागि निर्देशन समेत दिएको विषय सार्वजनिक भएको थियो उक्त कुरा नमानेपछि गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्तीको प्रक्रिया अघि बढाइएको थियो पछि सर्वोच्चले अन्तरिम आदेश दिएपछि अधिकारी काममा फर्किएका थिए